नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा उजुरी। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेको औषधि खरिद गरेको आरोप। स्वास्थ्य सेवा विभागले गर्यो ओम्नीसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द, नयाँ खरिद प्रक्रिया सुरु गर्न आह्वान। लकडाउन अवधिमा कृषिजन्य सामग्रीको ढुवानीमा सरकारले 25% अनुदान दिने। उत्पादन नरोक्न तथा ढुवानीलाई सहज बनाउन सबैलाई आग्रह। इन्टरनेटमा 25% छुट दिने सरकारी निर्णयप्रति इन्टरनेट सेवा प्रदायक असन्तुष्टि। आफ्नै खर्चबाट 25% छुट दिन नसकिने स्पष्ट। र भारतमा सरकारी स्वामित्वका 10 ब्याङ्कहरू मर्ज तथा एक्वायर हुँदै 4 वटामा सीमित, सरकारी ब्याङ्कको संख्या 12 वटामा झरियो। स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौडेलले आज स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। बजार दरभन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका ऱ्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्दै उजुरी दिएका हुन्। सरकारले चीनबाट खरिद गरी मगाएका 75,000 थान ऱ्यापिड टेस्टिङ किट अहिले गोदाममा थन्किएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागले COVID-19 रोकथाम तथा नियन्त्रणका लागि ओम्नी समूहसँग अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन गरेको सम्झौता रद्द गरेको छ। विभागले ओम्नीले तोकिएको समयमा अत्यावश्यक सामग्री दिन नसकेको र दिएका सामग्री पनि कमसल रहेको भन्दै सम्झौता रद्द गरेको हो। भाइरसको संक्रमण देखिएसँगै विभागले चीनबाट स्वास्थ्य उपकरण ल्याउन यो समूहसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार सरकारले नेपाल एयरलाइन्सको विमान पठाएर आइतबार व्यक्तिगत सुरक्षाका सामग्री पिपिए लगायत धेरै स्वास्थ्य सामग्री पनि ल्याएको थियो, तर बिना प्रतिस्पर्धा नै निकै महँगो मूल्यमा उपकरण खरिदको सम्झौता गरिएको भन्दै सरकारको आलोचना पनि भएको थियो। विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले पनि मन्त्रालयले बनाएको कोटेसनभन्दा 20% बढी मूल्य तिरिएको स्वीकार गर्नुभयो। साथै ओम्नी समूहले सम्झौता अनुसार स्वास्थ्य उपकरण ल्याउन नसकेकाले सम्झौता रद्द गर्ने निर्णय भएको बताउनुभयो। यो हाम्रो बजार दर रहभन्दा हामीले हाम्रो इस्टिमेटेड कस्टभन्दा लगभग 20% बढी छ, बढी थियो, बढी छ। र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्य महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो, त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। स्वास्थ्य सेवा विभागका महानिर्देशक श्रेष्ठका अनुसार पहिलो खेपमा ल्याउनु पर्ने सामानमध्ये जम्मा 10% मात्र आएको छ। यस्तै भोलि 2 अप्रिलमा दोस्रो खेप सामान आइपुग्नेछ, तर त्यसको सम्भावना देखिँदैन। विभागले अब नयाँ खरिद प्रक्रिया सुरु गर्नेछ। 3 दिन मात्र समय दिएर भोलि प्रस्ताव आह्वान गर्ने निर्णय भएको विभागले जनाएको छ। सस्तोमा सामान ल्याउन निवेदन दिन पनि विभागले सप्लायर्सलाई आह्वान गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लकडाउन अवधिमा कृषिजन्य सामग्रीको ढुवानीमा 25% अनुदान दिने भएको छ। दुग्ध, तरकारी, फलफुल, माछा, अन्डा, मासु तथा खाद्यान्न लगायतका सामग्री ढुवानी गर्दा 25% अनुदान स्थानीय तह मार्फत उपलब्ध गराउने मन्त्रालयले जनाएको हो। किसान तथा उत्पादकलाई बजार केन्द्रसम्म आफ्ना उत्पादन बिक्री गर्न सवारी साधनको पास समेतको व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। किसानलाई परेको मर्काको अभिलेख तयार पारी आवश्यक कार्यक्रम समेत ल्याउने मन्त्रालयले उल्लेख गरेको छ। अहिले कठिन परिस्थितिमा अत्यावश्यक खाद्य सामग्री सहज आपूर्तिका लागि आवश्यक प्रबन्ध गरिएकाले नागरिकको दैनिकी समेत अवरुद्ध हुन नदिन सावधानीपूर्वक ढङ्गले सहज आपूर्ति गराउने मन्त्रालयले स्पष्ट पारेको छ। सबै स्थानीय तहलाई किसानमा परेको समस्याको अभिलेख उपलब्ध गराउन पत्रचार समेत भइसकेको र उत्पादकलाई उत्पादन नरोक्न र ढुवानीमा सहज वातावरण बनाइदिन सम्बन्धित प्रशासनसँग आग्रह समेत गरिएको मन्त्रालयले जनाएको छ। इन्टरनेटमा 25% छुट दिनुपर्ने सरकारी निर्णयलाई इन्टरनेट सेवा प्रदायकले नमान्ने भएका छन्। कोरोना भाइरसबाट प्रभावित उपभोक्तालाई राहत दिन भन्दै गत आइतबार मन्त्री परिषद बैठकले
25% छुट दिनुपर्ने निर्णय गरेको थियो। सरकारको निर्णयपछि नेपाल दूरसञ्चार प्राधिकरणले सबै सेवा प्रदायकलाई छुटका लागि निर्देशन दिएपछि व्यवसायीले उक्त निर्णय अस्वीकार गरेका हुन्। लकडाउनका कारण आफूहरू नै समस्यामा परेको समयमा आफूले छुट दिन नसक्ने उनीहरूले बताएका छन्। यदि सरकारले आफूहरूलाई राहत दिए मात्रै आफूहरूले ग्राहकलाई पनि छुट दिने व्यवसायीहरू बताउँछन्। सरकारले कर पनि उच्च दिने गरेको र अहिले ब्यान्डविथ खपत पनि बढेकाले अहिलेको समयमा सरकारले यो अवधिको कर छुट दिनुपर्ने इन्टरनेट सेवा प्रदायकहरू बताउँछन्। आफ्नै खर्चबाट 25% छुट दिन नसकिने उनीहरूले स्पष्ट पारेका छन्। डलरको मूल्य बढ्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार एक अमेरिकी डलरको खरिदर 120.76 रुपियाँ र बिक्री दर 121.36 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिनको तुलनामा यो मूल्य सामान्य बढेको हो। मङ्गलबार एक अमेरिकी डलरको खरिदर 120.68 रुपियाँ र बिक्री दर 121.28 रुपियाँ कायम थियो। कोरोना भाइरसको सङ्क्रमणपछि अमेरिकी डलर थप मजबुत हुँदै गएको छ। अहिले विश्व बजारमा तेलको मूल्य निकै तल्लो बिन्दुमा झरेको छ भने सेयर बजार पनि ओह्रालो लागेको छ, जसका कारण अहिले विश्व बजारमा डलर र सुनको मूल्य बढेको जानकारहरू बताउँछन्। लगानीका अन्य क्षेत्र कमजोर हुँदा विश्वका लगानीकर्ता अहिले डलरतर्फ आकर्षित भएका छन्। डलरको तुलनामा भारतीय रुपियाँ भने कमजोर देखिएको छ। नेपालमा भारतसँग स्थिर विनिमय दर भएकाले भारू कमजोर हुँदा त्यसको प्रत्यक्ष प्रभाव नेपाली रुपियाँमा पनि परेको हो। डलर बलियो हुँदा नेपाललाई भने फाइदा र बेफाइदा दुवै हुने गर्छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो भएको छ हात धुने ब्रेकको। नेपाल ब्याङ्क लिमिटेडले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सातै प्रदेशका राहत कोषलाई 5 लाख रुपियाँका दरले कुल 35 लाख रुपियाँ सहयोग गर्ने भएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको प्रभावित परिरहेको घडीमा सरकारलाई साथ दिनुपर्ने भन्दै ब्याङ्कले उक्त रकम सहयोग गर्ने निर्णय गरेको हो। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सातै प्रदेशका सरकारले स्थापना गरेको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा आर्थिक सहयोग गर्ने निर्णय गरेको ब्याङ्कले उल्लेख गरेको छ। यसअघि देशमा कोरोना भाइरसको सम्भावित सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सङ्घीय सरकारबाट भएको पहल कदमीलाई साथ दिन संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सङ्घीय सरकारको राहत कोषमा ब्याङ्कले 1 करोड रुपियाँ सहयोग गरेको थियो। त्यस्तै यता राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि कोरोना भाइरस रोकथाम एवं नियन्त्रण कोषमा 1.50 करोड रुपियाँ सहयोग गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत यो रकम जम्मा गरेको ब्याङ्कले जनाएको छ। त्यसै गरी कुमारी ब्याङ्कले पनि कोभिड नियन्त्रणका लागि स्थापना भएको राष्ट्रिय राहत कोषमा 70 लाख रुपियाँ सहयोग गर्ने भएको छ। प्रत्येक प्रदेशलाई 10 लाख रुपियाँका दरले 70 लाख रुपियाँ ब्याङ्कले दिने भएको हो। संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत ब्याङ्कले यो रकम दिन लागेको हो। कोरोनाको प्रकोपलाई फैलन नदिने क्वारेन्टाइन व्यवस्थापन, औषधि उपचार, विपन्न खाद्यान्न व्यवस्थाको लगायतका लागि यो रकम दिएको ब्याङ्कले जनाएको छ। काठमाडौँ महानगरपालिका सहकारी विभागले मातहतका सबै सहकारीलाई पत्रचार गर्दै आफ्ना सेयर सदस्यको जीवन निर्वाहका लागि आवश्यक पर्ने रकम उपलब्ध गराउन आग्रह गरेको छ। लकडाउनको अवस्थामा सरकार र आफ्ना सदस्य दुवै पक्षलाई सहयोग होस् भनेर सहकारी संस्थाहरूलाई यस्तो परिपत्र गरेको विभागले जनाएको हो। सरकारले विभिन्न मितिमा गरेको निर्णय, राष्ट्रिय ब्याङ्कले गरेका परिपत्र र सङ्क्रमण रोग आवश्यक सेवा सञ्चालन ऐन 2014 सङ्क्रमण रोकथामका लागि महानगरले गरेको व्यवस्थाका आधारमा सहकारीलाई अनुरोध गरेको विभागले स्पष्ट पारेको छ। उत्पादन र उपभोक्ता सहकारीले उत्पादित वस्तुको सहज वितरण व्यवस्था मिलाउन आग्रह गर्दै काठमाडौँ महानगरपालिका सहकारी विभागले आफ्ना सदस्यलाई सम्भव भएसम्म मास्क, सेनिटाइजर उपलब्ध गराउन र प्रयोग गर्न प्रोत्साहन पनि गरेको छ। अहिले काठमाडौँ महानगरपालिकामा करिब 1900 सहकारी रहेका छन्। चीनबाट फैलिएको नोबेल कोरोना भाइरसले विश्व अर्थतन्त्र नै प्रभावित भई अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढिरहेको भए पनि नेपालमा भने लकडाउन अवधिभर सुन चाँदीको मूल्य निर्धारण नहुने भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार प्रति औस सुनको मूल्य 1000
$590 सम्म कायम छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले यस अघि नै लकडाउन अवधिभर सुन चाँदीको मूल्य निर्धारण नगर्ने निर्णय गरेको थियो। यस अघि संघले चैत्र 10 गते सोमबार छापावाला सुन प्रति तोला 77,000 रुपियाँ, तेजाबी सुन 76,700 र चाँदी प्रति तोला 720 रुपियाँ तोकेको थियो। त्यस यता सुन निर्धारण गरिएको छैन भने लकडाउनका कारण अधिकांश सुन चाँदी पसलसहित बजार बन्द रहेको छ। भारतमा सरकारी स्वामित्वका 10 ब्याङ्कहरू मर्ज तथा एक्वायर भएर 4 वटामा झरेका छन्। बुधबार अप्रिल 1 तारिकबाट 10 ब्याङ्कहरू मर्ज भएर 4 वटामा सीमित भएका हुन्, जसअनुसार पन्जाब नेसनल ब्याङ्क अर्थात् पिएनबीमा ओरिएन्टल ब्याङ्क अफ कमर्स र युनाइटेड ब्याङ्क विलय भएका छन्। यी दुवै ब्याङ्क गाभेपछि पिएनबी भारतकै दोस्रो ठुलो ब्याङ्क बनेको छ। 6 ब्याङ्क विलयपछि भारतमा अब सरकारी ब्याङ्कको सङ्ख्या 12 वटामा झरेको छ। व्यवसाय शाखा प्रविधि र पहुँच वृद्धिका लागि सरकारी ब्याङ्कहरू मर्ज गरिएको हो। मर्जपछि ती ब्याङ्कहरू हरेक हिसाबले मजबुत बनेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सिन्डिकेट ब्याङ्क क्यानरा ब्याङ्कसँग पिसिएको छ। मर्जपछि भारतले यो 4थो ठुलो ब्याङ्क बनेको छ। युनियन ब्याङ्क, आन्ध्र ब्याङ्क र कर्पोरेसन ब्याङ्क पनि एक आपसमा मर्ज भएका छन्। मर्जपछि यो देशकै 5औँ ठुलो सहकारी ब्याङ्क भएको उल्लेख गरिएको छ। ब्याङ्कहरू एक आपसमा मर्ज तथा एक्वायर पछि ग्राहकहरूको खाता नम्बर पनि परिवर्तन गरिएका छन्। मर्जपछि एकै स्थानमा रहेका 2 ब्याङ्कका शाखामध्ये एउटा बन्द गरिएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा उजुरी। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेको औषधि खरिद गरेको आरोप। स्वास्थ्य सेवा विभागले गर्यो ओम्नीसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द, नयाँ खरिद प्रक्रिया सुरु गर्न आह्वान। लकडाउन अवधिमा कृषिजन्य सामग्रीको ढुवानीमा सरकारले 25% अनुदान दिने, उत्पादन नरोक्न तथा ढुवानीलाई सहज बनाउन सबैलाई आग्रह। इन्टरनेटमा 25% छुट दिने सरकारी निर्णयप्रति इन्टरनेट सेवा प्रदायक असन्तुष्टि, आफ्नै खर्चबाट 25% छुट दिन नसकिने स्पष्ट। र भारतमा सरकारी स्वामित्वका 10 ब्याङ्कहरू मर्ज तथा एक्वायर हुँदै 4 वटामा सीमित सरकारी ब्याङ्कको सङ्ख्या 12 वटामा झरियो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।